नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गमा पर्ने सुरुङ निर्माणको लागि गरेको ठेकेदार छनौट कार्य विवादमा परेको छ। सेनाले दुई प्याकेज बनाएर द्रुत मार्गमा पर्ने तीनवटा सुरुङ निर्माण गर्न भन्दै चिनिया कम्पनी पोली छाङदा इन्जिनियरिङ कम्पनी लिमिटेड र चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडलाई छनौट गरेको हो। एक रिपोर्ट। नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गमा पर्ने सुरुङ निर्माणका लागि गरेको ठेकदार छनौट कार्य विवादमा परेको छ। सेनाले अपारदर्शी रूपमा चिनिया कम्पनीलाई 35 अर्बको ठेक्का दिएको आरोप छ। उच्च सैनिक स्रोतले निर्धारित मापदण्ड विपरीत ठेकदार कम्पनी छनौट गरिएको बताउँदै अन्तर्राष्ट्रिय ठेकदारको सूचीमा अब्बल नदेखेको कम्पनी छनौटमा परेको उल्लेख गरेको छ। यो डिलमा स्वयं प्रधान सेनापति पूर्ण चन्द्र थापाका नाता सालो पर्ने रजन रायमाझी र ठेकदार लोकेन्द्र कार्कीको संलग्नता रहेको स्रोतले बताएको छ। रायमाझी र कार्कीकै संलग्नतामा अन्तर्राष्ट्रिय मापदण्डमा समेत अब्बल नठरिएको पोली छाङदा इन्जिनियरिङ कम्पनी लिमिटेडलाई दुवै चरणको कामका लागि योग्य छनौट गरिएको नाम उल्लेख नगर्ने शर्तमा एक सैनिक उच्च स्रोतले बताएको छ। सुरुङ निर्माणको अनुमानित लागत 35 अर्ब रुपियाँको अनुमान गरिएको छ। सेना आफैले बनाएको मापदण्ड विपरीत र अपारदर्शी ढङ्गले छनौट प्रक्रिया अप्नाइएको उच्च सैनिक स्रोतले दावी गरेको छ। सैनिकले गत वर्ष 2076 फागुन 30 गते सेनाले सुरुङ निर्माणका लागि पूर्ण योग्यता छनौटका लागि ग्लोबल टेन्डर आह्वान गरेको थियो। उक्त आह्वानमा पहिलो चरणमा 21 कम्पनी र दोस्रो चरणमा 22 गरी कुल 43 कम्पनीले टेन्डरमा सहभागिता जनाएका थिए। तिनै प्राप्त प्रस्तावको अध्ययन गरी गत पुस 10 गते सेनाले दुईवटा कम्पनीलाई मात्र योग्य ठहर गरी सञ्चार माध्यममा सूचना प्रकाशित गरेको थियो। सेनाले छनौट गरेको ठेकदारमा पहिलो चरणको कामका लागि चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेड छनौटमा परेको भए पनि समान प्रकृतिको दोस्रो चरणको कामका लागि भने सेनाले चाइना स्टेटलाई हटाएको छ। दोस्रो चरणको काम अर्को चिनिया कम्पनी पोली छाङदाले एकलौटी रूपमा प्राप्त गरेको छ। विश्वका अब्बल अन्तर्राष्ट्रिय ठेकदारहरूको मूल्याङ्कनकर्ता स्वतन्त्र अमेरिकी संस्था इन्जिनियरिङ न्यूज रेकर्डले उल्लेख गरेका 250 अब्बल अन्तर्राष्ट्रिय ठेकदार कम्पनीको सूचीमा पोली छाङदा समावेश छैन। यो सँगै द्रुतमार्ग सञ्चालन समितिले पहिलो चरणका लागि कम्तीमा 8 र दोस्रो चरणका लागि 7 योग्य ठेकदार कम्पनी छनौट गर्ने तय गरेको थियो। तर सञ्चालकहरूको बिना कुनै राय सञ्चार माध्यमहरूमा प्रकाशित सूचनामा भने दुई कम्पनी मात्रै छनौट भएको सूचना प्रकाशनमा आए लगत्तै यो विषय विवादित बन्न पुगेको हो। आयोजनाको सञ्चालक समितिमा युद्ध कार्य महानिर्देशक उपरथी प्रेम शाही, अर्थ मन्त्रालयका सहसचिव सुमन दाहाल, रक्षा मन्त्रालयका सहसचिव शिवराम न्यौपाने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव प्रमिला देवी वज्राचार्य र राष्ट्रिय योजना आयोगका सहसचिव डाक्टर सुदेव शर्मा सदस्य छन्। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुत मार्गको जिम्मेवारी रथी प्रभुराम शर्मासँग छ। सैनिक स्रोतका अनुसार पहिलो फेजको कामका लागि झण्डै 24 अर्ब रुपियाँ खर्च हुने अनुमान गरिएको छ। दोस्रो फेजमा दुईवटा 2 लेन टनेल, 5 वटा पुल र 4 लेनको बाटो बनाउन झण्डै 21 अर्ब लाग्ने अनुमान छ। स्रोतका अनुसार द्रुत मार्ग आयोजना प्रमुख सहायक रथी विकास पोखरेलले समितिका सदस्यहरूसँग ठेकदार छनौटका विषयमा अनभिज्ञता प्रकट गरेका थिए।